साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 99 करेन्ट अफेयर्स बाइ 99% लोकसेवाको सेट 2 करेन्ट अफेयर्स लिएर जुटेका छौं, जहाँ प्रश्न नम्बर 51 बाट सुरु गर्दै छौं। यो भन्दा अघिल्लो भिडियोमा हामी प्रश्न नम्बर 1 देखि 50 सम्म गरिसकेका छौं। तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ त्यो भिडियो। प्रश्न नम्बर 51 हेरौं। जनवादी गायक जेबी टुहुरेको निधन कहिले भएको हो? क 2078 को श्रावण 10, 78 को भाद्र 10, 78 को असोज 10 र 78 को कार्तिक 10। चारवटा अप्सनहरु आइसक्यो। दिएका अप्सनका आधारमा सही जवाफ के हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाफ छ 2078 को भाद्र 10। 2078 को भाद्र 10 मा जेबी टुहुरेको निधन भएको थियो भने उनको वास्तविक नाम जुठ बहादुर खड्गी रहेको छ। अब हामी प्रश्न नम्बर 52 हेर्छौं। नेपालकै पहिलो ह्युमन मिल्क बैंकको स्थापना कहिले भएको हो? अप्सन क 2079 को असार 3, ख 2079 को श्रावण 3, ग 2079 को भाद्र 3 र घ 2079 को असोज 3। चारवटा अप्सनहरु आइसके। दिएका अप्सनका आधारमा उपयुक्त विकल्प कुन हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाफ छ 2079 को भदौ 3 गते। भदौ 3 मा नेपालमा पहिलो पटक ह्युमन मिल्क बैंक, जसलाई अमृत कोष पनि भनिएको छ, त्यसको स्थापना भएको छ। काठमाडौँ स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा यसको स्थापना भएको हो। नेपाल सरकार, युरोपेली संघ र युनिसेफको संयुक्त साझेदारीमा स्थापना भएको हो। अब हामी प्रश्न नम्बर 53 हेर्छौं। अर्ना गणना 2078 अनुसार नेपालमा अर्नाको संख्या कति रहेको छ? क 298, ख 398, ग 498 र घ 598। दिएका अप्सनका आधारमा के हुन सक्छ सही विकल्प? यहाँको समय सुरु हुन्छ अब। ओके, समय पनि सकियो। यसको सही जवाफ छ ग 498। नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षणमा मात्रै अर्ना पाइन्छ, त्यो पनि ध्यान दिउँ है। अब प्रश्न नम्बर 54 हेरौं। G20 को 17औं सम्मेलन सन् 2022 को नोभेम्बर 15 र 16 मा कहाँ हुँदैछ? G20 को 17औं सम्मेलन क इन्डोनेसिया, ख ब्राजिल, ग भारत र घ इटली। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ क इन्डोनेसिया। यहाँनिर हेरौं। G20 को 15औं सम्मेलन 2020 मा साउदी अरबमा भएको थियो। 16औं सम्मेलन 2021 मा इटलीमा भएको थियो भने 17औं सम्मेलन 2022 मा इन्डोनेसियामा हुँदैछ। 18औं सम्मेलन भारतमा र 19औं सम्मेलन ब्राजिलमा प्रस्ताव गरिएको छ। अब हामी प्रश्न नम्बर 55। संघीय संसदको चुनावका लागि 6 निर्वाचन क्षेत्र भएका जिल्ला कति रहेका छन्? अब मङ्सिर 2 गते आउँदै गरेको चुनावको लागि निर्वाचन क्षेत्रहरू घोषणा गरिएका छन्। हरेक जिल्लामा 6 वटा निर्वाचन क्षेत्र भएका जिल्ला कति रहेका छन्? अप्सन क 1, ख 2, ग 3 र घ 4। कुन हुन सक्छ उपयुक्त विकल्प? यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ क 1 भनेर। यहाँ डिस्क्रिप्सन हेरौं, अत्यन्तै महत्त्वपूर्ण छ यो। 10 वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा मात्रै छ, त्यो काठमाडौँ हो। त्यसपछि सिधै 6 वटा क्षेत्र भएको जिल्ला एउटा मात्रै छ, जुन मोरङ हो। यो अहिले सोधेको प्रश्न 6 वटा निर्वाचन क्षेत्र। त्यस्तै गरी 5 वटा निर्वाचन क्षेत्र भएका जिल्ला 3 वटा छन्। झापा, रूपन्देही र कैलालीमा 5 वटा क्षेत्र रहेका छन्। त्यस्तै 4 वटा क्षेत्र भएका जिल्ला 9 वटा छन्। अनि 3 वटा क्षेत्र भएका जिल्ला 7 वटा छन्। अनि 2 वटा क्षेत्र भएका जिल्ला 20 वटा छन्
र एउटा मात्र निर्वाचन क्षेत्र भएका जिल्ला 37 वटा छन्। त्यसरी एउटा मात्रै भएको 37, दुईटा भएका 20 वटा, तीनटा भएका 7 वटा, 4 वटा भएका 9 वटा, 5 वटा भएका 3टा, तीनटा के हुन् भन्दा झापा, रूपन्देही र कैलाली, 6 वटा भएको एउटा मात्रै मोरङ र 10 वटा भएको पनि एउटा मात्रै काठमाडौँ। अब प्रश्न नम्बर 56 हेरौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तेह्रथुम जिल्लालाई ढाकाको राजधानी कहिले घोषणा गरेको हो? अप्सन क 79 को असार 5, ख 79 को असार 10, ग 79 को असार 15 र घ 79 को असार 20। चारवटा अप्सनहरू आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ घ 2079 को असार 20 गते। असार 20 गते नै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तेह्रथुमलाई घोषणा गरेसँगै हामीले यहाँनिर अर्को बुझ्छौँ। पाल्पालाई कहिले गरिएको थियो? 2078 को चैत्र 12 गते ढाकाको राजधानी घोषणा गरिएको थियो। सो काम पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नै गरेको थियो। अब हामी प्रश्न नम्बर 57 हेरौँ। राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 को नतिजा 2079 असार 24 गते सार्वजनिक भयो, जस अनुसार नेपालमा जम्मा उद्योगको संख्या कति रहेको छ? अप्सन क 50,185, ख 60,185, ग 70,185 अनि घ 80,185। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख को 60,185 एउटा उद्योगहरू साना ठुला मझौला सबै गरेर रहेको औद्योगिक सर्वेक्षण 2076 ले जनाएको छ। अब हामी प्रश्न नम्बर 58 हेरौँ। नबिल बैंक लिमिटेडले नेपाल बंगलादेश बैंकलाई प्राप्त गरी एकीकृत कारोबार कहिलेदेखि सुरु भयो? नबिल बैंक र नेपाल बंगलादेश बैंक मिक्स भइसकेको छ। कहिलेदेखि सुरु भयो? 2079 जेठ 27, 79 असार 27, 79 श्रावण 27 र 79 भाद्र 27। दिएका अप्सनका आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ 2079 को असार 27 गते। अब हामी यसको डिस्क्रिप्सनमा त्यही नै छ। असार 27 गते नबिल बैंक लिमिटेडले नेपाल बंगलादेश बैंकलाई प्राप्त गरी एकीकृत कारोबार सुरु भएको छ। यस प्राप्तिसँगै अब नेपाल बंगलादेश बैंकको सम्पूर्ण सम्पत्ति तथा दायित्वको अभिभार नबिल बैंकले प्राप्त गरेको छ र नबिल बैंक देशको सबैभन्दा ठूलो वित्तीय संस्था बनेको छ। प्रश्न नम्बर 59। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले कहिले राजीनामाको घोषणा गरेका हुन्? 2022 को जुलाई 7, 2022 को जुलाई 17, 2022 को जुलाई 27 र 2022 को जुलाई 37। चारवटा अप्सन आइसकेका छन्। अप्सन हेर्दा जुलाई 37 पनि आएछ। 37 हुन्छ त कुनै महिनामा? ओके, चारवटा अप्सन आइसक्यो। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क 2022 को जुलाई 7 मा। अब हामी प्रश्न नम्बर 60 हेर्छौँ। नेपाल चलचित्र बोर्डको अध्यक्षमा भुवन केसीको नियुक्ति भएको हामी सबैलाई थाहा छ। कहिले भएको हो? अप्सन क 2079 को श्रावण 9, ख श्रावण 19, ग श्रावण 29 र घ श्रावण 39। यहाँ पनि 39 गते आइसकेको छ। दिएका अप्सनका आधारमा कुन सही हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ 2079 को श्रावण 9 गते। श्रावण 9 गते नेपाल चलचित्र विकास बोर्डको अध्यक्षमा नायक निर्माता तथा निर्देशक भुवन केसी नियुक्त हुनुभयो भन्ने खबर। 61 मा हेरौँ। 2079 को जेठ 16 गते नेपालमा मनाइएको चौथो राष्ट्रिय महिला अधिकार दिवसको नारा के थियो? क देश विकासको धरोहर महिला पुरुष बरोबर, ख
घरभित्र बाहिर सराबरी महिला अधिकार बराबरी ग महिला आदि आकाश सभ्यता र विकास अनि घ महिलाको सम्मान सभ्य समाजको पहिचान। चारवटा अप्सनहरू आइसके। यहाँ मध्ये कुन हो त चौथो राष्ट्रिय महिला अधिकार दिवसको नारा? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को महिलाको सम्मान सभ्य समाजको पहिचान भन्ने। जेठ 16 गते नेपालमा चौथौं राष्ट्रिय महिला अधिकार दिवस 79 को जेठ 16 गते मनाइएको छ। विक्रम सम्वत 2076 सालदेखि राष्ट्रिय महिला अधिकार दिवसका रूपमा हरेक वर्ष जेठ 16 मा मनाउँदै आइएको छ। 76 देखि मनाउन सुरु गरियो। यस वर्षको नारा महिलाको सम्मान सभ्य समाजको पहिचान रहेको छ। अब प्रश्न नम्बर 62, मैथली समुदायमा हरेक वर्ष जुड शीतल पर्व कहिले मनाइन्छ? क हरेक वर्ष वैशाख 1, ख हरेक वर्ष वैशाख 2, ग हरेक वर्ष वैशाख 15 र घ हरेक वर्ष असार 15। चारवटा अप्सनहरू आइसके। कुन हुन सक्छ उत्तम विकल्प? यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ख हरेक वर्ष वैशाख 2 गते। यो धेरै साथीहरूले थाहा पाइ पनि सक्नु भएको छ। अब प्रश्न नम्बर 63, विक्रम सम्वत 2077 को गैंडा गणनामा हाल नेपालमा गैंडाको संख्या कति रहेको छ? क 452, ख 552, ग 652 र घ 752। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब गैंडा गणनाको लागि। ओके, समय समाप्त भयो। उत्तर छ घ 752 वटा गैंडा रहेका छन्। 2077 मा भएको गैंडा गणना अनुसार नेपालमा कुल गैंडाको संख्या 752 रहेको छ। सन् 2015 मा 6 वर्ष पहिला लिएको गणनामा चाहिँ 645 वटा गैंडा रहेका थिए। 752 मध्ये चितवन राष्ट्रिय निकुञ्जमा 694, बर्दिया राष्ट्रिय निकुञ्जमा 38, शुक्लाफाँटामा 17 र पर्सामा 3 वटा रहेका छन्। अब हामी प्रश्न नम्बर 64 हेर्छौं। चुच्चे नक्सालाई समेटिसकेपछि नेपालको क्षेत्रफल कति माइल रहेको छ? क 56,956, ख 56,779, ग 56,856 र घ 56,356 वर्ग माइल। दिएका अप्सनका आधारमा कुन हुन सक्छ उत्तम विकल्प? यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ क 56,956 वर्ग माइल। यहाँनिर थोरै डिस्क्रिप्सन हेरौँ। नेपाल सरकारले जेठ 5 गते नयाँ नक्सा पास गरेको थियो र त्यसलाई जेठ 7 गते सार्वजनिक गरेको थियो। जेठ 7 गते नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गरेको थियो, जहाँ नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर भएको छ। 1,47,516 र वर्ग माइलमा 56,956 वर्ग माइल रहेको छ। अब हामी प्रश्न नम्बर 65 हेर्छौं। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष उज्जवल थापाको निधन कहिले भएको थियो? क 2078 को वैशाख 18, ख 2078 को जेठ 18, ग 2078 को असार 18 र घ 2078 को श्रावण 18। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ 2078 को जेठ 18 अप्सन ख मा रहेको छ। अब हामी प्रश्न नम्बर 66 हेरौं। नेपाल विद्युत प्राधिकरणले रत्न पार्कमा विद्युत चार्जिङ स्टेसन कहिले उद्घाटन गरेको हो? अप्सन क 79 को असार 14, ख 79 को श्रावण 14, ग 79 को भाद्र 14 र घ 79 को असोज 14। चारवटा अप्सन आइसके। असोज 14 आएको छैन होला। ओके, अहिले हामी भदौमा छौं। चारवटा अप्सन आइसक्यो। यहाँको समय सुरु हुन्छ अब।
सही जवाब छ ग 2079 को भदौ 14 मा। अब प्रश्न नम्बर 67 हाल 2021 देखि 23 का लागि एनआरएन का अध्यक्षका रूपमा को चयन भएका छन्? एनआरएन अध्यक्ष क उपेन्द्र महतो, ख शेष घले, ग जीवा लामिछाने र घ कुल आचार्य, रविना थापा, बद्री केसी। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब एनआरएन को हो भन्नको लागि। ओके, समय समाप्त भइसक्यो। यसको सही जवाब छ घ कुल आचार्य, रविना थापा र बद्री केसी। तीनैजना यसपालि अध्यक्ष रहेका छन् 2021 देखि 23 को लागि। हालसम्म भएका एनआरएनका अध्यक्षमा सबैभन्दा पहिलो उपेन्द्र महतो थिए, त्यस्तै दोस्रोमा देवमान हिराचन्द, तेस्रो जीवा लामिछाने थिए, चौथो अध्यक्ष शेष घले, पाँचौं अध्यक्ष भवन भट्ट, छैठौं अध्यक्ष कुमार पन्त थिए भने सातौं अध्यक्षमा 3 जना कुल आचार्य, रविना थापा र बद्री केसी रहेका छन्। प्रश्न नम्बर 68 हेरौँ। सही जोडा मिलाउनुहोस् भनेर कमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग र निर्वाचन आयोग। यता छ माधव प्रसाद रेग्मी, दिनेश कुमार थपलिया, प्रेम कुमार राई र टङ्कमणि शर्मा। चारवटा अप्सनहरू क, ख, ग अनि घ आइसक्यो। यी चारवटा अप्सन मध्ये हेर्दै गर्नुहोस् कुन अप्सनमा कुन सुहाउँछ भन्नाले हरेक संवैधानिक निकायका अध्यक्ष को रहेका छन् भन्ने कुरा हो। निर्वाचन आयोगका आयुक्तको, लोकसेवा आयोगका अध्यक्षको, महालेखा प्रमुख, महालेखा निरीक्षकको भनेर यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ ग मा क को 3 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रेम कुमार राई, ख को 4 महालेखा परीक्षकको टङ्कमणि शर्मा, ग को 1 लोकसेवा आयोगको अध्यक्ष माधव प्रसाद रेग्मी र घ को 2 निर्वाचन आयोगको दिनेश कुमार थपलिया। अब हामी प्रश्न नम्बर 69 हेर्छौँ। लोनली प्लानेटको सन् 2022 को रिपोर्ट अनुसार घुम्नै पर्ने देशको सूचीमा नेपाल 8औं स्थानमा छ भने 1 नम्बरमा कुन रहेको छ? अप्सन क कुक आइल्यान्ड, अप्सन ख नर्वे, अप्सन ग मौरिसस अनि घ मा बेलिज। चारवटा अप्सन आइसके। 1 नम्बरमा घुम्नै पर्ने ठाउँको देशको सूचीमा कुन रहेको छ? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ए कुक आइल्यान्ड भनेर। यहाँनिर घुम्नै पर्ने देशको लिस्ट टप 5 वटा हेरौँ। 1 नम्बरमा कुक आइल्यान्ड छ, 2 नम्बरमा नर्वे छ, 3 नम्बरमा मौरिसस छ, 4 नम्बरमा बेलिज र 5 नम्बरमा स्लोभानिया छ भने 8औं नम्बरमा को छ भन्दाखेरि हाम्रो सुन्दर शान्त विशाल देश नेपाल रहेको छ। ओके, अब हामी प्रश्न नम्बर 70 ग्लोबल पीस इन्डेक्स 2022 मा पहिलो स्थानमा पर्ने देश कुन हो? अप्सन क आइसल्यान्ड, ख न्युजिल्यान्ड, ग आयरल्यान्ड र घ डेनमार्क। ग्लोबल पीस इन्डेक्स यो शान्ति सम्बन्धीको इन्डेक्स हो। चारवटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क आइसल्यान्ड भनेर। अब यहाँनिर टप 5 कन्ट्रिजहरू हेऱ्यौँ भने 1 नम्बरमा आइसल्यान्ड हो, 2 नम्बरमा न्युजिल्यान्ड हो, 3 नम्बरमा आयरल्यान्ड हो, 4 नम्बरमा डेनमार्क हो र 5 नम्बरमा अस्ट्रिया। यो टप 5 कन्ट्रिज हो भने नेपाल चाहिँ 73औं राष्ट्रमा परेको छ भने सबैभन्दा अन्तिम पुच्छरमा चाहिँ सोमालिया 163औं नम्बरमा अन्तिम राष्ट्र रहेको छ। अब हामी प्रश्न नम्बर 71 हेर्छौँ। गृह मन्त्रालयको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 का लागि सर्वोत्कृष्ट 1 नम्बर जिल्ला 97.75 अङ्क सहित गुल्मी बनेको छ भने 97 अङ्क सहित कुन जिल्ला दोस्रो स्थानमा रहेको छ? अप्सन क प्युठान,
ख काभ्रे, ग दाङ र घ अर्घाखाँची। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को अर्घाखाँची। सर्वोत्कृष्ट 1 नम्बर गुल्मी बनेको छ भने 2 नम्बरमा अर्घाखाँची जिल्ला रहेको छ। अब प्रश्न नम्बर 72, एसडीजी को गोल नम्बर 15 कुन हुन्छ? क एफोर्डेबल एन्ड क्लिन इनर्जी, ख लाइफ बिलो वाटर, ग लाइफ अन ल्यान्ड र घ रिड्युस्ड इनइक्वालिटिज। 4वटा अप्सन आइसके, कुन हुन्छ उत्तम विकल्प? यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त। सही जवाब छ ग लाइफ अन ल्यान्ड भनेर। यहाँनिर हामी हेर्छौँ एसडीजी का 17वटा गोल मध्ये 1 नम्बरमा नो पोभर्टी, 2 नम्बर नो हंगर, 3 गुड हेल्थ, 4 क्वालिटी एजुकेसन, 5 जेन्डर इक्वालिटी। अब 6 क्लीन वाटर एन्ड सैनिटेशन, 7 एफोर्डेबल एन्ड क्लीन इनर्जी, 8 डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ, 9 इंडस्ट्री इनोवेशन एंड इंफ्रास्ट्रक्चर, 10 रिड्यूस इनइक्वालिटीज, 11 सस्टेनेबल सिटीज एंड कम्युनिटीज, 12 रेस्पोन्सिबल कंजप्शन, 13 क्लाइमेट एक्शन, 14 लाइफ बिलो वाटर, 15 लाइफ अन लैंड, 16 पीस जस्टिस एंड स्ट्रङ इंस्टीट्यूशन र 17औं नम्बरमा पार्टिसिपेसन फर गोल अर्थात पार्टनरशिप फर गोल 17औं नम्बरमा रहेको छ। अब हामी प्रश्न नम्बर 73 हेर्छौँ। नेपालमा कमलरी प्रथा मुक्त घोषणा कहिले गरियो? क 2050 को श्रावण 3, ख 2060 को श्रावण 3, ग 2070 को श्रावण 3 र घ 2080 को श्रावण 3। फेरि पनि यहाँनिर हाँस्ने कुरा आइसक्यो, थाहा पाइसक्नुभयो। 4वटा अप्सनहरू आइसकेको छ। दिएका 4वटा अप्सन मध्ये उत्तम विकल्प के हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। सही जवाब छ ग 2070 को श्रावण 3 गते। नेपालमा कमैया मुक्तिको घोषणा 2057 श्रावण 2 गते भएको थियो 57 मा, र हलिया मुक्ति चाहिँ 2065 भाद्र 21 मा घोषणा गरिएको थियो। अब हामी प्रश्न नम्बर 74 हेर्छौँ। लता मंगेशकरको निधन कहिले भएको हो? क 2022 को फेब्रुअरी 2, ख 22 को फेब्रुअरी 4, ग 22 को फेब्रुअरी 6 र घ 2022 को फेब्रुअरी 8। 4वटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग 2022 को फेब्रुअरी 6 मा। 1929 सेप्टेम्बर 28 मा भारतको इन्दोरमा जन्मिनु भएकी लता मंगेशकरले 36 भाषाका 30,000 भन्दा बढी गीत गाउनु भएको छ। प्रश्न नम्बर 75 हेरौँ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा बढी लैङ्गिक अनुपात भएको जिल्ला मनाङ हो 130 भने सबैभन्दा कम लैङ्गिक अनुपात 82 भएको जिल्ला कुन हो? अप्सन क दैलेख, ख सर्लाही, ग धनकुटा र घ प्युठान। दिएका अप्सनका आधारमा कुन सही विकल्प हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, समय सकियो। सही जवाफ घ प्युठान। अब प्रश्न नम्बर 76। सन् 1955 मा नेपालसँगै कति राष्ट्रले प्याकेज डिल अन्तर्गत युएनको सदस्यता प्राप्त गरेका थिए? करेन्ट अफेयर्समा बीचमा हिस्ट्रीको पनि प्रश्न आएछ। क 9वटा, ख 10वटा, ग 16वटा र घ 24वटा। धेरै साथीहरूलाई थाहा छँदैछ यो। 4वटा अप्सन आइसके। प्याकेज डिल्समा नेपालसँगै कति राष्ट्रहरूले जम्मा जम्मी युएनको सदस्यता प्राप्त गरेका थिए? यहाँको समय सुरु हुन्छ अब। ओके, यसको सही जवाब छ ग को 16वटा। नेपालले युएनको सदस्यता लिनको लागि निवेदन चाहिँ 13 फेब्रुअरी 1949 मा दिएको थियो।
नेपालले सदस्यता चाहिँ 1955 को डिसेम्बर 14 मा पाएको थियो। नेपालसँगै 16 राष्ट्रले सदस्यता पाएका थिए जसलाई प्याकेज डिल भनेर भनिन्छ। प्रश्न नम्बर 77 आसियनका त्रिमूर्तिमा तलका मध्ये कुन पर्दैन? क फिलिपिन्स, ख इन्डोनेसिया, ग थाइल्यान्ड र घ मलेसिया। यी चारवटै अप्सन आसियन कन्ट्रिज हुन् तर त्रिमूर्तिमा एउटा पर्दैन। कुन चाहिँ पर्दैन? यहाँको समय सुरु हुन्छ अब। ओके, समय समाप्त भयो। यसको सही जवाफ हो क फिलिपिन्स चाहिँ त्रिमूर्तिमा पर्दैन। फिलिपिन्स बाहेक इन्डोनेसिया, थाइल्यान्ड र मलेसियालाई चाहिँ आसियनका त्रिमूर्ति भनेर भनिन्छ। यहाँनिर थोरै डिस्क्रिप्सनमा हेरौँ। स्थापना 1967 अगस्तको 8 मा भएको थियो। आसियन हेडक्वार्टर इन्डोनेसियाको जकार्तामा रहेको छ। सदस्य राष्ट्रहरू 10 वटा रहेका छन्। के भन्दा म, था, इ, फि, सि, ला, ब्रु, क, भि, म्या भनेर म भनेको मलेसिया, था भनेको थाइल्यान्ड, इ भनेको इन्डोनेसिया। यी तीनटालाई त्रिमूर्ति पनि भनिन्छ, म, था, इ। अनि यो तीनटामा फिसी फिलिपिन्स र सिङ्गापुर थपियो भने स्थापनाकर्ता राष्ट्र या फाउन्डर नेसन भनिन्छ। 5वटालाई म, था, इ, फिसी। यो 5वटा जान्यो भने ला भनेको लाओस, बु भनेको ब्रुनाई, क भनेको कम्बोडिया, भी भनेको भियतनाम र म्या भनेको म्यानमार। अब हामी प्रश्न नम्बर 78 हेर्छौं। सन् 2026 को विश्वकप फुटबल कहाँ हुने भएको छ? अप्सन क कतारमा, ख जापानमा, ग जर्मनीमा र घ अमेरिकामा। दिएका अप्सनको आधारमा यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ अमेरिकामा। हामीलाई थाहा छँदैछ विश्वकप फुटबलको केही डिस्क्रिप्सन 1930 देखि खेल्न सुरु गरिएको हो। पहिलो खेल उरुग्वेमा भएको थियो र उरुग्वेले नै जितिएको थियो 1930 को। सन् 2018 मा रसियामा खेल भएको थियो, फ्रान्सले जितेको थियो भने क्रोएसिया उपविजेता भएको थियो। सन् 2022 मा कतारमा फुटबल हुँदैछ, हामी सबैलाई थाहा छ भने सन् 2026 मा अमेरिकामा हुने भएको छ। अब प्रश्न नम्बर 79 हेरौं। 2022 जनवरी 7 मा पहिलो पटक को व्यक्तिमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको थियो? क डेभिड बेटेन, ख चार्ली डम, ग हेनरी गाना र ग लुइस ब्राउन। यी चारवटा मध्ये एकजना व्यक्तिको मुटुमा चाहिँ प्रत्यारोपण गरिएको थियो सुँगुरको मुटु राखेर। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क डेभिड बेटेन भनेर। सन् 2022 को जनवरी 7 का दिन अमेरिका स्थित म्यारील्यान्ड विश्वविद्यालयको चिकित्सा केन्द्रका चिकित्सकहरूको टोलीले 7 घण्टा लगाएर मानव शरीरमा पहिलो पटक सुँगुरको मुटु प्रत्यारोपण गरेका थिए। अब प्रश्न नम्बर 80 विश्व शौचालय दिवस कहिले मनाइन्छ? टोयलेट डे, क अक्टोबर 19, ख नोभेम्बर 19, ग डिसेम्बर 19 र घ जनवरी 19। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ख को नोभेम्बर 19। हरेक वर्ष नोभेम्बर 19 मा ओल्ड टोयलेट डे मनाइन्छ। सन् 2001 देखि मनाउन सुरु गरे पनि युएनओले सन् 2012 देखि औपचारिक रूपमा मनाउन थालेको हो भने 2021 को लागि नारा भ्यालुइङ टोयलेट्स रहेको छ। अब प्रश्न नम्बर 81 हेनेली पासपोर्ट इन्डेक्स रिपोर्ट 2022 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? क 100, ख 106, ग 50 र घ 86। धेरै साथीहरूलाई यो थाहा भइसकेको छ। अप्सनहरू आइसके, यहाँको समय सुरु भयो। ओके, सही जवाब छ ख को 106। हेनेली पासपोर्ट इन्डेक्स रिपोर्ट 2022 अनुसार नेपाल 106औं स्थानमा रहेको छ। बलिया पासपोर्ट भएका राष्ट्रहरूमा 1 नम्बरमा जापान, 2 नम्बरमा सिङ्गापुर र दक्षिण कोरिया बराबर अङ्कसहित 2 मा छन् भने 3 मा जर्मनी र स्पेन बराबर अङ्क सहित 3 नम्बरमा रहेका छन्। अब प्रश्न नम्बर 82 पञ्च अङ्गमा तलका मध्ये कुन पर्दैन? करेन्ट अफेयर्समा फेरि धर्म संस्कृतितिर पनि गएछ 1-2टा प्रश्न। क शिर, ख हृदय, ग शिखा र घ फोक्सो।
पञ्च अङ्गमा कुन पर्दैन? 4 वटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को फोक्सो पर्दैन पञ्च अङ्गमा। पञ्च अङ्गमा के पर्छ भन्दा हृदय, शिर, शिखा, बाहु र मुख चाहिँ पञ्च अङ्गमा पर्दछन्। अब हामी प्रश्न नम्बर 83, ओल्ड क्यान्सर डे फेब्रुअरी 4 2022 को नारा के थियो? क लेट्स विन क्यान्सर टुगेदर, ख क्लोज द केयर ग्याप, ग क्यान्सर टु बी केयर्ड एन्ड ग आई क्यान यु क्यान। 4 वटा अप्सन आइसके। यहाँको समय सुरु हुन्छ अब। कुन होला ओल्ड क्यान्सर डे को नारा? ओके, सही जवाब छ ख को क्लोज द केयर ग्याप। अब प्रश्न नम्बर 84, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? वृद्धि दर सबैभन्दा कम हुनेमा अप्सन क तेह्रथुम, ख जुम्ला, ग खोटाङ र घ रामेछाप। यी 4 वटा जिल्ला मध्ये सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ घ को रामेछाप। यहाँनिर हेरौँ, सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भनेको ऋणात्मक भएका 5 जिल्लामा रामेछाप सबैभन्दा कम, माइनसमा छ 1.65, त्यस्तै खोटाङ -1.56, त्यस्तै मनाङ -1.41, त्यस्तै भोजपुर चौथोमा र 5औंमा तेह्रथुम रहेको छ भने सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि हुनेमा 1 नम्बरमा भक्तपुर, 2 नम्बरमा रूपन्देही, 3 मा चितवन, 4 मा बाँके र 5 मा सुनसरी रहेका छन्। प्रश्न नम्बर 85 हेरौँ, कपिलवस्तुको जगदीशपुर ताललाई बर्ड सेन्चुरी कहिले घोषणा गरियो? अप्सन क 2079 को वैशाख 32, जेठ 32, असार 32 र श्रावण 32। 2079 को सबै 32 मा दिएको छ अप्सन। दिएका अप्सनका आधारमा कुन विकल्प सही हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग 2079 को असार 32 मा। त्यस्तै घोडाघोडी ताललाई पनि बर्ड सेन्चुरी घोषणा गरिएको छ कहिले भन्दा 2078 को फागुन 27 मा। घोडाघोडी ताल पहिलो बर्ड सेन्चुरी नेपालको हो भने दोस्रो चाहिँ जगदीशपुर ताल कहिले भन्दा 2079 को असार 32 गते। अब हामी प्रश्न नम्बर 86 हेर्छौँ। वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2022 अनुसार सबैभन्दा खुसी देश कुन रहेको छ? क फिनल्यान्ड, ख डेनमार्क, ग स्विजरल्यान्ड र ग आइसल्यान्ड। दिएका अप्सनका आधारमा कुन जवाफ सही हुन सक्छ? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ क को फिनल्यान्ड। अब यहाँनिर हामीले हेर्यौँ भने फिनल्यान्ड र डेनमार्क यिनीहरू 1 नम्बरमा फिनल्यान्ड छ भने 2 नम्बरमा डेनमार्क खुसी छ भने अन्तिम राष्ट्र सब खुसीको वर्ल्ड ह्याप्पिनेस इन्डेक्सको लास्ट कन्ट्री चाहिँ अफगानिस्तान रहेको छ। अब प्रश्न नम्बर 87, हाल नेपालको बुट्यान बाहेकको वन क्षेत्र कति रहेको छ? बुट्यान बाहेकको वन 39.69, ख 40.69, ग 41.69 र घ 42.69। 4 वटा अप्सन आइसके। कुन विकल्प उत्तम होला? यहाँको समय सुरु हुन्छ अब। ओके, सही जवाब छ ग 41.69। वन क्षेत्र 41.69 रहेको छ हाल भने बुट्यान क्षेत्र 4.38% रहेको छ। अब प्रश्न नम्बर 88, नेपालमा पहिलो पटक बाख्रा दिवस कहिले मनाइयो? बाख्रा दिवस अप्सन क 2078 को कार्तिक 4, ख 78 को मङ्सिर 4, ग 78 को पुस 4 र ग 78 को माघ 4 गते।
चारवटा अप्सन आइसके कुन होला उत्तम विकल्प यहाँको समय सुरु हुन्छ अब ओके सही जवाब छ घ को 2078 माघ 4 गते अब प्रश्न नम्बर 89 लैंगिक हिंसा नगर्ने प्रतिबद्धताको प्रतीक के हो रातो रिबन सेतो रिबन हरियो रिबन या कालो रिबन कुन चाहिँ रिबनले लैंगिक हिंसा नगर्ने प्रतिबद्धता जनाउँछ यहाँको समय सुरु हुन्छ अब ओके सही जवाब छ क सेतो रिबनले अब प्रश्न नम्बर 90 हेरौं हरेक वर्ष लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाइन्छ क नोभेम्बर 5 देखि डिसेम्बर 10 ख नोभेम्बर 20 देखि डिसेम्बर 5 ग नोभेम्बर 30 देखि डिसेम्बर 15 र घ नोभेम्बर 25 देखि डिसेम्बर 10 चारवटा अप्सन आइसके कुन होला उत्तम विकल्प हरेक वर्ष लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि कहिले मनाइन्छ यी अप्सनका आधारमा अप्सन क ख ग र घ आइसके यहाँको समय सुरु हुन्छ अब ओके सही जवाब छ घ को नोभेम्बर 25 देखि डिसेम्बर 10 ओके आज हामी 90 वटासम्म प्रश्न सकाएका छौं यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद यहाँको आगामी पल अझै अध्ययनमय बितोस् अझै ऊर्जामय बनोस् यहाँलाई सफलताको हार्दिक शुभकामना